लोकसेवा आयोग तथा अन्य प्रतिस्पर्धी परीक्षाको लागि अत्यन्तै महत्त्वपूर्ण टपिक आर्थिक विकासका प्रमुख पक्षहरू लिएर आज हामी तपाईहरुसामु उपस्थित भइसकेका छौं। आज हामीले यस सेसनमा आर्थिक विकासका प्रमुख पक्षहरूसँग सम्बन्धित विषयहरू बारेमा छलफल गर्नेछौं, जुनबाट तपाईले यो भिडियो हेरिसकेपछि परीक्षामा आउने जस्तोसुकै प्रश्नको पनि उत्तर मिलाउन सक्नुहुनेछ अर्थात् उत्तर लेख्न सक्नुहुनेछ भन्ने हामीले आशा लिएका छौं। सबैभन्दा पहिला हेरौं आर्थिक विकासका प्रमुख पक्षहरू के रहेछन्। आर्थिक विकासका प्रमुख पक्षहरूमा रहेको छ कृषि, उद्योग, व्यापार, पर्यटन, वैदेशिक रोजगार र मानव संसाधन अर्थात् जनशक्ति पनि भन्ने गर्छ। अर्थात् आर्थिक विकासका प्रमुख पक्षहरू के हुन् चर्चा गर्नुहोस् भने तपाईले चर्चा गर्ने यति हो: कृषि, उद्योग, व्यापार, पर्यटन, वैदेशिक रोजगार, जनशक्ति अथवा मानव संसाधन। एउटै हो, मानव संसाधन भन्नु र जनशक्ति भन्नु। कहीं जनशक्ति दिएको हुन्छ, कहीं मानव संसाधन दिएको हुन्छ, नझुक्किनु होला। आर्थिक विकासका प्रमुख पक्षहरू यति हुन्। अब यस सम्बन्धी परीक्षामा सोध्न सक्ने के हो भन्दा एउटा भनेको यसको महत्त्व लेख्नुहोस् भन्न सक्छ। जस्तै कृषिको महत्त्व लेख्नुहोस्, उद्योगको महत्त्व लेख्नुहोस्, व्यापारको महत्त्व लेख्नुहोस्, पर्यटनको महत्त्व लेख्नुहोस्। त्यस्तै अर्को टाइपको क्वेशन हुन सक्छ, यसमा रहेका समस्या लेख्नुहोस्। अर्को टाइपको क्वेशन हुन सक्छ, यसमा रहेका समस्याका समाधानका उपायहरू लेख्नुहोस्। त्यस्तै अर्को टाइपको क्वेशन हुन सक्छ, नेपालमा हालमा यसको अवस्था के छ, नेपालमा यसको वर्तमान अवस्था के छ। र अझै अर्को यहीबाट आउन सक्ने अर्को टाइपको क्वेशन हुन सक्छ, नेपालमा यसको सम्भावना के देख्नुहुन्छ। जस्तै कृषि क्षेत्रमा नेपालमा के सम्भावना रहेको देख्नुहुन्छ लेख्नुहोस्। अर्थात् वैदेशिक रोजगारबाट नेपालमा के सम्भावना देख्नुहुन्छ लेख्नुहोस् भन्ने टाइपका क्वेशनहरू आउन सक्छन्। र हामीले परीक्षामा आउन सक्ने प्रश्न नछुट्ने गरी सम्पूर्ण क्षेत्रलाई समेट्ने गरी यहाँ भिडियो तयार गरेका छौं र तपाईले यो हेरिसकेपछि भरपूर लाभ लिनुहुनेछ भन्ने हामी आशा गरेका छौं। र जाउँ कृषिबाट, सुरु गरौँ कृषिबाट। सबैभन्दा पहिला कृषि हेरौँ। कृषि भनेको के हो तपाईहरुलाई भन्नु नपर्ला। जमिनको प्रयोग परिचालनबाट अन्नबाली, नगदबाली उत्पादन, पशुपन्छी तथा मत्स्यपालन गर्ने क्रियाकलापको समष्टिगत रूप कृषि हो। त्यही पनि परीक्षामा सुरु गर्नुभन्दा अगाडि सानो डेफिनेसन चाहिँ लेख्नु होला। त्यस्तै कृषि प्राकृतिक उत्पादनसँग सम्बन्धित छ। यो अर्थतन्त्रको मेरुदण्ड हो। नेपालमा परम्परागत आर्थिक विकासको आधार कृषि हो। राष्ट्रिय अर्थतन्त्रमा जीडीपी को गणना गर्दा कृषि क्षेत्रलाई प्राथमिकताको रूपमा गणना गरिएको छ। अब जीडीपी मा गणना गर्दा प्राथमिकता भनेपछि जीडीपी मा कति योगदान भन्ने पनि तपाई सोच्नुभयो होला। कृषि क्षेत्रको जीडीपी मा योगदान 23.9% रहेको छ। अब कृषिको अवस्था वर्तमान समयमा नेपालमा कृषिको अवस्था के कस्तो हो भनेर सोध्न सक्छ। वर्तमान अवस्थामा यसको अवस्था भन्यो भने जेमा पनि सोध्न सक्छ। जस्तो कृषिको अवस्था सोध्न सक्छ, व्यापारको सोध्न सक्छ, रोजगारको सोध्न सक्छ, जेको पनि सोध्न सक्छ। तपाईले सबैको हेर्नु होला। अब हेरौँ कृषिको अवस्था। कृषिको अवस्थाको कुरा गर्दाखेरि कुल राष्ट्र उत्पादन कृषि क्षेत्र, जसमा कृषि, वन, मत्स्यपालनको योगदान 23.9% रहेको छ भने 60.4% जनसङ्ख्या आबद्ध भएको कृषि क्षेत्रको आर्थिक समृद्धि हासिल गर्ने मूल आधार हो। 60.4% जनसङ्ख्यालाई रोजगार दिएको छ। 23.9% जीडीपीमा योगदान रहेको छ। र अब्जेक्टिभ अर्थात् फर्स्ट पेपरमा पनि जीडीपीमा योगदान कृषि क्षेत्र कति रहेको छ भनेर सोध्ने हुनाले यसमा विशेष ख्याल गर्नु होला। त्यस्तै 15औं योजना अर्थात् जुन हाल सञ्चालनमा रहिरहेको छ, उक्त योजनामा कृषि उत्पादकत्व 3.1 मेट्रिक टन प्रति हेक्टरबाट 4 मेट्रिक टन प्रति हेक्टर पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै विगत 2 दशकको अवधिमा कृषि क्षेत्रको उत्पादन औसत 3.2% ले वृद्धि भएको छ। त्यस्तै आर्थिक वृद्धिमा कृषि क्षेत्रको योगदान 32.7% रहेको छ। सन् 2035 सम्ममा मुलुकलाई खाद्यान्नमा आत्मनिर्भर बनाउने लक्ष्य लिए विक्रमसम्म 2074 देखि 20 वर्षे कृषि विकास रणनीति कार्यान्वयन ल्याएको छ। सन् 2035 सम्ममा हो खाद्यान्न आत्मनिर्भर बनाउने, अनि रणनीति लिएको चाहिँ विक्रमसम्म 2074 सालदेखि हो। त्यस्तै पूरक योजनाको रूपमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पनि कार्यान्वयनमा रहेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यक्रम जुन कृषिसँग सम्बन्धित रहेको छ, यो पनि हाल कार्यान्वयनमा रहेको छ। उक्त परियोजना अन्तर्गत साना व्यावसायिक कृषि उत्पादन केन्द्र अर्थात् पकेट क्षेत्र, व्यावसायिक कृषि उत्पादन केन्द्र ब्लक, त्यस्तै व्यावसायिक कृषि उत्पादन तथा प्रशोधन केन्द्र जोन जुन कृषि जोन भन्छ, र बृहत व्यावसायिक कृषि उत्पादन तथा औद्योगिक केन्द्र सुपर जोन गरी सञ्चालनमा रहेका छन्। उक्त परियोजनाको अन्त्यसम्ममा देशैभर 15,000 वटा पकेट क्षेत्र, 1500 वटा ब्लक, 300 वटा जोन र 21 वटा सुपर जोन स्थापना गरिने भनेको छ। र त्यसका लागि 1,30,74,74,20 लाख कुल लागत रहेको अनुमान गरिएको छ। यो रह्यो नेपालमा कृषि क्षेत्रको अवस्था। विशेष छुटाउन नहुने भनेको जीडीपीमा योगदान 23.9%, 60.4% जनसङ्ख्या यसमा आबद्ध। त्यस्तै 15औं योजनाले कृषि उत्पादकत्वलाई 3.1 मेट्रिक टनबाट प्रति हेक्टर 4 मेट्रिक टन पुर्याउने लक्ष्य।
त्यस्तै विगत 2 दशक अवधिमा कृषि क्षेत्रको उत्पादन औसत 3.2% ले वृद्धि भएको, आर्थिक वृद्धिमा कृषि क्षेत्रको योगदान 32.7% रहेको। यिनी चाहिँ छुटाउनै नहुने कुरा। त्यस्तै अब जाउँ हामी नेपालमा कृषि प्रणालीका विशेषताहरू। कृषि प्रणालीका विशेषता अब हाम्रो कृषि के कस्तो छ भन्ने हो। जस्तो मनसुनमा आधारित रहेको छ, निर्वाहमुखी खेती प्रणाली छ, तिनै कुरा लेख्ने हो। मनसुनमा आधारित खेती प्रणाली, निर्वाहमुखी खेती अर्थात् खाद्य बालीको प्रमुखता रहेको, भूमिको खण्डीकरण साथै साना खालका खेतीपातीको बाहुल्यता रहेको, एउटै खेती धेरै ठुलो क्षेत्रमा गरिने भन्दा पनि सानो खालको थोरै खेती गर्ने किसिमको रहेको छ, कम उत्पादकत्वमा वृद्धि गर्न सकिएको छैन, अत्याधिक जनभार रहेको छ। त्यस्तै भूमिहीन कृषकको सङ्ख्या पनि उच्च रहेको छ। अब जाउँ कृषिको महत्त्व। नेपालमा कृषिको महत्त्व के छ? यो त सामान्य कुरा हो, तपाईँ लेख्न सकिहाल्नुहुन्छ। राष्ट्रिय आयमा वृद्धि गर्ने खाद्यान्नको प्रमुख स्रोतको रूपमा कृषि रहेको, त्यस्तै कच्चा पदार्थको आपूर्तिको प्रमुख स्रोतको रूपमा रहेको, जस्तै उखु, सनपाट, लोप्ता आदि उद्योगका लागि आवश्यक कच्चा पदार्थ, त्यस्तै रोजगारीको मुख्य आधारको रूपमा रहेको, निर्यात व्यापारको प्रमुख स्थान कृषि नै रहेको, त्यस्तै वैदेशिक मुद्रा आर्जनको स्रोत, आत्मनिर्भरताको आधारशिला, त्यस्तै जैविक विविधताको संरक्षण तथा आर्थिक विकास दिगोपनाको लागि महत्त्व रहेको छ। अनि फर्निचर जन्य उद्योगका लागि कच्चा पदार्थको स्रोत पनि हो। त्यो पनि यहाँ 3 नम्बर बुदामा आएको छ, कच्चा पदार्थको आपूर्तिको प्रमुख स्रोत भनेर, त्यसैबाट लेख्न सकिन्छ। अब हामी जाउँ नेपालमा कृषि क्षेत्रको विकासको लागि गरिएका व्यवस्थाहरू के छन्। सेक्सन अफिसरको लागि एकदमै महत्त्वपूर्ण कृषि व्यवस्थाहरू बढी जसो सेक्सन अफिसरकोमा सोध्ने गर्छ भने नासु तथा खर्दारको लागि महत्त्व, समस्या र समस्या समाधानका उपायहरू तथा सम्भावनाहरू बढी सोध्ने गर्दछ। त्यस्तै नेपालमा कृषि क्षेत्र विकासको लागि गरिएका व्यवस्थामा नीतिगत व्यवस्था हेरौँ। नेपालको संविधानमा मौलिक हक अन्तर्गत खाद्य सम्प्रभुताको अधिकारको व्यवस्था गरिएको छ। साथै राज्यको नीतिमा उत्पादन र उत्पादकत्वमा अभिवृद्धि गर्ने उल्लेख गरिएको छ। चालु 15औं योजना जुन हाल चलिरहेको छ, यसमा कृषिजन्य क्रियाकलापको औद्योगिकरण र व्यावसायिकरण गर्ने भन्ने उल्लेख गरिएको छ। त्यस्तै चालु आर्थिक वर्षको बजेटमा कृषि क्षेत्रलाई आधुनिकीकरण र व्यावसायीकरणमा जोड दिएको छ। त्यस्तै भूमि सुधार ऐन 2076 कार्यान्वयनमा रहेको छ। त्यस्तै कृषि विकास रणनीति 2072 पनि कार्यान्वयनमा रहेको छ। त्यस्तै राष्ट्रिय कृषि नीति 2061, त्यस्तै कृषि व्यवसाय प्रवर्धन नीति 2063, त्यस्तै राष्ट्रिय दुग्ध विकास रणनीति 2076 कार्यान्वयनमा रहेको छ। यिनी भए नीतिगत, संवैधानिक अथवा नीतिगत कुराहरू। अब हामी हेरौँ संस्थागत व्यवस्थाहरू के छन्। कृषि क्षेत्रको विकासका लागि भएका संस्थागत व्यवस्थामा 1 नम्बरमा रहेको छ नेपाल सरकार कृषि तथा पशुपन्छी मन्त्रालय। त्यस्तै 2 नम्बरमा रहेको छ नेपाल सरकार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय। के कति संस्थाहरू छन्, सबै संस्थाहरूको नाम लेख्ने हो, अरू केही गर्नु पर्दैन। त्यस्तै राष्ट्रिय किसान आयोग रहेको छ, नेपाल कृषि आधुनिकीकरण परिषद अर्थात् नार्क रहेको छ, कृषि सामग्री लिमिटेड रहेको छ, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड रहेको छ। त्यस्तै सातै प्रदेशमा कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालय रहेको छ, प्रदेशको कार्यालय हो। त्यस्तै अन्य सङ्घ, प्रदेश अथवा स्थानीय तहका कार्यालयहरू। यी सबै कुराहरू चाहिँ नेपालमा कृषि क्षेत्रको विकासका लागि गरिएका व्यवस्थाहरू हुन्। त्यस्तै अब कार्यक्रमगत व्यवस्था अर्थात् कृषि क्षेत्रलाई विकास गर्नलाई के कस्ता कार्यक्रमहरूको व्यवस्था गरिएको छ हेरौँ। सन् 2035 सम्ममा मुलुकलाई खाद्यान्नमा आत्मनिर्भर बनाउने लक्ष्य लिए विक्रमसम्म 2074 देखि 20 वर्षीय कृषि विकास रणनीति कार्यान्वयनमा ल्याएको छ। त्यस्तै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयनमा रहेको छ। त्यस्तै प्रत्येक 10-10 वर्षको अन्तरालमा राष्ट्रिय कृषि गणना गर्ने कार्यक्रम पनि रहेको छ। त्यस्तै देशव्यापी रूपमा साना सिँचाइ कार्यक्रम सञ्चालनमा रहेको छ। एक गाउँ एक उत्पादन OBOP, वन भिलेज वन प्रोडक्सन कार्यक्रम पनि सञ्चालनमा रहेको छ। यो एक गाउँ एक उत्पादनबाट सर्ट क्वेसन अर्थात् अब्जेक्टिभमा धेरैजसो प्रश्नहरू सोध्ने गर्छ। कुन जिल्ला, कुन गाउँ, कुन उत्पादनको लागि अर्थात् कुन ठाउँबाट सुरु भएको भन्ने हिसाबको प्रश्नहरू, यसलाई पनि विशेष ख्याल गर्नु होला। त्यस्तै मल बिउ वितरणमा अनुदान दिने व्यवस्था गरिएको छ, त्यो हाल पनि प्रचलनमा रहेको छ। त्यस्तै कृषि उपकरणको आयातमा मूल्य वृद्धि कर अर्थात् भ्याट छुटको व्यवस्था छ। त्यस्तै कृषि तथा पशुपन्छी विकास कार्यक्रम सञ्चालनमा रहेको छ। कृषि विकासका लागि गरिएका हामी नीतिगत व्यवस्था हेऱ्यौँ, संस्थागत व्यवस्था हेऱ्यौँ र कार्यक्रमगत व्यवस्था हेऱ्यौँ। यो चाहिँ परीक्षाका लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। त्यस्तै अब हेर्छौँ हामी कृषि क्षेत्रमा देखिएका समस्या तथा विकास हुन नसक्नुको कारण। विकास हुन नसक्नुको कारण भनेको नै समस्या हो, समस्याले गर्दा नै विकास हुन नसकेको हो। सबैभन्दा पहिलो रहेको छ कृषि विकासका लागि भौतिक पूर्वाधारको अपर्याप्त, सिँचाइ, सडक, कृषि बजार, शीतभण्डार, गोदामघर आदि। त्यस्तै अर्को रहेको छ जलवायु परिवर्तन लगायतका समस्याबाट मुक्त पाउनका लागि वातावरण मैत्री कृषि प्रणाली विकास हुन नसक्नु। त्यस्तै अनियन्त्रित र असन्तुलित रूपमा कीटनाशक, विषादी, एन्टिबायोटिक तथा रासायनिक पदार्थहरूको प्रयोग गर्नु, यसले पनि कृषि क्षेत्रको विकास हुन सकिरहेको छैन। अनुसन्धानका लागि प्रयोगशालाको कमी हुनु, कृषिमा आधुनिकीकरण, यान्त्रिकीकरण, व्यावसायिकीकरण तथा औद्योगिकरणमा बाधा पुग्नु।
त्यस्तै खाद्य स्वच्छता, खाद्य पदार्थहरूमा पौष्टिक तत्त्वहरूको स्रोत र उपयोगबारे चेतना र ज्ञानको कमी हुनु, यिनी चाहिँ कृषि क्षेत्रका समस्याहरू रहेका छन्। समस्या जति पनि लेख्न सकिन्छ, भौतिक पूर्वाधारको कमी, जलवायु परिवर्तन हुनु, वातावरण मैत्री कृषि विकास नहुनु, अनियन्त्रित बसाइसराई हुनु, कीटनाशक औषधिहरूको बढी प्रयोग गर्नु, युरिया खाद जस्ता रासायनिक मलहरूको बढी प्रयोग गर्नु, त्यस्तै अनुसन्धानका लागि अनुसन्धान गर्ने केन्द्रहरू पर्याप्त मात्रामा नहुनु, कृषिमा आधुनिकीकरण व्यवसायीकरण गर्न नसकिनु, कृषिलाई जैविक विविधता अनुरूप, जैविक विविधता होइन, जलवायु परिवर्तन अनुरूप बनाउन नसकिनु, जलवायु परिवर्तन अनुरूप ढाँचामा ढाल्न नसकिनु, कृषिका लागि जुन आधुनिक प्रविधिहरू रहेको छ ती प्रविधिहरू पनि भित्राउन नसक्नु, अनि उन्नत मल, उन्नत बिउ बिजन, उन्नत प्रणाली, उन्नत सिस्टम पनि भित्राउन नसक्नु, त्यस्तै खाद्य स्वच्छताको अवस्था, खाद्य पदार्थहरूमा पौष्टिक तत्त्वको स्रोत र उपयोगबारे चेतना र ज्ञान पनि दिन नसक्नु, अनि कृषि क्षेत्रमा दक्ष जनशक्तिहरूलाई आकर्षण गर्न नसक्नु, यिनी कृषिमा रहेका समस्याहरू। केही पढेको केही जानेको मान्छेहरू कृषि गर्नु हुँदैन भनेर अन्य व्यापार व्यवसायतिर लाग्नु, अर्थात् कृषिमा ध्यान नदिनु, पढे लेखेका मान्छेहरू कृषितर्फ आकर्षित नहुनु, यिनी कृषि क्षेत्रमा रहेका समस्याहरू हुन्। अनि अब हेरौँ हामी समस्या समाधानको उपायहरू। त्यहाँ अघि जुन समस्या हेऱ्यौँ त्यसैको समाधानको उपाय लेख्ने हो। जस्तो 1 नम्बरमा कृषि विकासका लागि भौतिक पूर्वाधारको अपर्याप्त भन्ने समस्या थियो भने कृषि विकासका लागि पर्याप्त भौतिक पूर्वाधारको व्यवस्था गर्ने। समस्याको समाधान उपाय त्यही नै हो, समस्या हेरेर नै समाधानको उपाय बनाउने हो। त्यही पनि हेरौँ यहाँ समस्या के छ, समाधानको उपाय के छ। चालु 15 योजनाको राष्ट्रिय सोच, लक्ष्य, उद्देश्य एवं रणनीति तथा कार्यनीति कार्यान्वयन गर्ने। सिँचाइ, सडक, कृषि, बजार, शीतभण्डार, गोदामघर लगायतका भौतिक पूर्वाधारको व्यवस्था गर्ने। त्यही हामी अघि पनि भन्यौँ, भौतिक पूर्वाधारको कमी हुनु समस्या, भौतिक पूर्वाधारको व्यवस्था गर्ने समस्या, समाधानको उपाय। त्यस्तै जमिनको खण्डीकरणलाई रोक्ने, अनुसन्धानमा आधारित कृषि प्रणालीमा जोड दिने, त्यस्तै कृषिको आधुनिकीकरण, यान्त्रिकरण, व्यवसायीकरण र औद्योगिकरणमा जोड दिने, त्यस्तै वैज्ञानिक खेती प्रणालीको अवलम्बन गर्ने, सामूहिक खेती र कृषि व्यवसायीकरणमा जोड दिने, कृषकलाई सुलभ रूपमा सरल कर्जाको प्रदान गर्ने, त्यस्तै जलवायु परिवर्तनको असर कम गर्न वातावरण मैत्री कृषि प्रणालीको विकास गर्ने, त्यस्तै अनियन्त्रित र असन्तुलित विषादी प्रयोगलाई रोक्ने, त्यस्तै सङ्घ, प्रदेश र स्थानीय तहको समन्वयका कार्यक्रमहरू सञ्चालन गर्ने। यिनी रहे समस्या समाधानका उपायहरू। अब अझै अर्को महत्त्वपूर्ण प्रश्न भनेको चालु 15 योजनामा, अहिले त 15 योजनाको कुरा गर्दैछौँ, जुन योजना सञ्चालनमा रहन्छ त्यो चालु योजनामा कृषि क्षेत्रसँग सम्बन्धित सोच, लक्ष्य, उद्देश्य, रणनीति के छन् लेख्नुहोस् भनेर पनि कहिलेकाहीँ सोधेको पाइन्छ। त्यसैले यसलाई पनि नछुटाइकन हेरौँ। सबैभन्दा पहिला हेरौँ सोच। निर्यातमुखी उद्योगको रूपमा कृषि क्षेत्रलाई रूपान्तरण र आर्थिक वृद्धि हासिल गर्ने सोच रहेको छ हालको चालु अर्थात् 15 योजनामा। त्यस्तै उद्देश्य के रहेको छ हेर्नुहोस्, उत्पादन र उत्पादकत्वमा वृद्धि गर्ने, रोजगारी र आम्दानी वृद्धि गर्ने, कृषि क्षेत्रको व्यापार सन्तुलन गर्ने। यिनी चाहिँ कृषि क्षेत्रसँग सम्बन्धित उद्देश्य रहेका छन्। त्यस्तै कृषि विकासको लागि कृषि क्षेत्रसँग सम्बन्धित रणनीतिमा कृषिको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने, नीति तथा संरचनामा सुधार गर्ने, उत्पादन सामग्री तथा सेवाको उपलब्धता सुनिश्चित गर्ने, बजार सूचना प्रणालीको विकास गर्ने, त्यस्तै प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्ने, कृषिको उत्पादन र बजारीकरणलाई नाफामूलक बनाउने, अनि जलवायु अनुकूलन तथा उत्पादनशील प्रारम्भिक कृषि प्रविधिको विकास गर्ने। यो चाहिँ रणनीति रहेको छ। त्यस्तै अब गयौँ हामी उद्योगमा। हामीले एउटा कृषि पाठलाई सिद्धायौँ। अब उद्योग हेरौँ। उद्योगमा पनि त्यही हेर्छौँ हामी। उद्योगको परिभाषा हेर्छौँ, उद्योगको वर्तमान अवस्था हेर्छौँ, यसको समस्या हेर्छौँ, समाधानको उपाय हेर्छौँ, अनि नेपालमा सम्भावना हेर्छौँ र चालु योजनामा यसको व्यवस्थाहरू हेर्छौँ। उद्योग भनेको सामान्य कुरा हो। वस्तु सेवा एवं बौद्धिक सम्पत्तिको उत्पादन, उपलब्धता, संरक्षणसँग सम्बन्धित आर्थिक क्रियाकलापको समग्रता हो। यो पुँजी, प्रविधि, जनशक्तिको परिचालनबाट कच्चा पदार्थलाई प्रशोधन गरी वस्तु तथा सेवा उत्पादन गर्ने क्षेत्र उद्योग हो। वस्तुमा उपयोगिता निर्माण गर्ने हो। सिप र साधनको प्रयोग गरी सानो तथा ठुलो परिमाणमा वस्तुहरू उत्पादन गर्ने कार्यलाई उद्योगको रूपमा लिइन्छ। उद्योगहरू घरेलु, कुटीर, साना, मझौला तथा ठुलो उद्योगहरू रहन्छन्। घरेलु, साना, मझौला, ठुला उद्योगहरू रहन्छन्। त्यस्तै देशलाई आत्मनिर्भर र विकसित बनाउन उद्योगले सहयोग गर्दछ। मुलुकमा हाल औद्योगिक व्यवसाय ऐन 2076 र नियमावली 2076 कार्यान्वयनमा रहेको छ। उद्योगहरू सञ्चालनको आधार भनेको औद्योगिक व्यवसाय ऐन 2076 र नियमावली रहेको छ। अब हेर्छौँ नेपालमा उद्योगको अवस्था के कस्तो छ। आर्थिक सर्वेक्षण 2078-79 अनुसार मुलुकमा हाल 8656 वटा ठुला, मझौला तथा साना उद्योगहरू रहेका छन्। एज होल 8656 वटा उद्योगहरू रहेका छन्। प्रति उद्योग औसत रोजगारी 75 जना रहेको छ। कुल रोजगारी
48,035 रहेको छ। पछिल्लो 5 वर्षमा कुल ग्रास्थ उत्पादनमा उद्योगको योगदान औसत 5.53% रहेको छ। यस आर्थिक वर्षमा यस क्षेत्रको योगदान 5.65% रहेको छ। हालसम्म 5,383 जना विदेशी लगानीका उद्योगहरू स्वीकृत भइसकेका छन्, जसबाट 2,83,975 जनाले रोजगारी पाउने आशा गरिएको छ। मुलुकमा हाल 11वटा औद्योगिक क्षेत्र स्थापना भइसकेका छन्। बालाजु औद्योगिक क्षेत्र, हेटौडा औद्योगिक क्षेत्र लगायतका 11वटा औद्योगिक क्षेत्रहरू रहेका छन्, जसमध्ये 10वटा सञ्चालनमा छ भने एउटा बन्द अवस्थामा छ। सञ्चालनमा रहेका औद्योगिक क्षेत्रभित्र 636वटा उद्योगहरू सञ्चालनमा रहेका छन्, जसबाट 19,153 जनाले प्रत्यक्ष रोजगारी प्राप्त गरेका छन्। त्यस्तै हरेक प्रदेशमा औद्योगिक क्षेत्र स्थापना गर्ने नीति अनुसार 7 औद्योगिक क्षेत्र घोषणा भई स्थापनाको प्रारम्भिक कार्य पनि अगाडि बढिसकेको छ। विक्रमसम्म 2078 को फागुनसम्म 105वटा औद्योगिक ग्रामको स्थापना भएको छ। नेपाल सरकारबाट औद्योगिक ग्राम घोषणा भएपछि औद्योगिक ग्राम कुल निर्माण लागतको 40% वा 3 करोड मध्ये जुन रकम कम हुन्छ, सो रकम नेपाल सरकारको स्थानीय तहले अनुदान दिने व्यवस्था समेत रहेको छ। अब हेरौँ उद्योग सञ्चालनका लागि आवश्यक पूर्वाधारहरू के हुन्। उद्योग सञ्चालनका लागि के चाहिन्छ भन्ने कुरा हो। के भएन भने उद्योग सञ्चालन गर्न सकिँदैन भन्ने हो। उद्योग सञ्चालनका लागि एउटा कच्चा पदार्थ चाहियो, यातायातको सुविधा चाहियो, विद्युत तथा अन्य ऊर्जा चाहियो, दक्ष जनशक्ति चाहियो, बजार चाहियो, पुँजी चाहियो, वित्तीय सुविधा चाहियो। यो विशेष ख्याल गर्नु होला। एकदमै सामान्य कुरा हो। उद्योग सञ्चालनका आवश्यक पूर्व शर्तहरू लेख्नुहोस्, अर्थात् पूर्वाधारहरू लेख्नुहोस् भने कन्फ्युज हुनु भएन। कच्चा पदार्थ, यातायात, विद्युत, दक्ष जनशक्ति, बजार, पुँजी, वित्तीय व्यवस्थापन लगायतका कुराहरू यिनी उद्योग सञ्चालनका पूर्वाधार हुन्। यिनी नभए उद्योग सञ्चालन गर्न सकिँदैन। अब आर्थिक विकासमा औद्योगिक विकासको महत्त्व अर्थात् उद्योगको महत्त्व। कहिलेकाहीँ आर्थिक विकासमा उद्योगको महत्त्व भनेर आउँछ, कहिलेकाहीँ उद्योगको महत्त्व लेख्नुहोस् भनेर सिधै सोध्छ। लेख्ने एन्सर एउटै हो। औद्योगिक उत्पादन र उत्पादकत्व वृद्धि गर्न, मुलुकको आर्थिक विकासको दिगो र भरपर्दो आधार स्तम्भ खडा गर्न, त्यस्तै कृषि क्षेत्रमा रहेको अत्याधिक निर्भरता कम गर्न, त्यस्तै राष्ट्रको औद्योगिकरणमा टेवा गर्न, स्थानीय स्रोत साधन र सिपको उपयोग गर्न, निर्यात प्रवर्धन गरी आयात प्रतिस्थापन गर्न, साथै औद्योगिक क्षेत्रमा निजी, स्वदेशी र विदेशी लगानी आकर्षण गर्न, औद्योगिक पूर्वाधारको निर्माण गर्दै लैजान, विद्यमान बेरोजगारी समस्या, अर्धबेरोजगारी समस्या र गरिबीलाई कम गर्न, त्यस्तै कर तथा गैरकर मार्फत राजस्वमा अभिवृद्धि ल्याउन। अब उद्योग भयो भने उद्योगको महत्त्व चाहिँ यिनी क्षेत्रमा रहेको छ। उद्योग भयो भने औद्योगिक उत्पादन वृद्धि भइहाल्छ, उत्पादकत्व वृद्धि हुन्छ, मुलुकमा आर्थिक विकासमा दिगो भरपर्दो आधार स्तम्भ खडा हुन्छ, आफ्नो देशको लागि चाहिने औद्योगिक सामानहरू देशभित्र नै उत्पादन भएपछि देशमा आत्मनिर्भरता पनि बढ्छ। कृषि क्षेत्रमा रहेको अत्याधिक निर्भरता कम हुन्छ। कृषि क्षेत्रमा जुन बढी निर्भरता रहेको छ, उद्योगहरू खोलेपछि एउटा रोजगारीका स्रोतहरू हुन्छन्। मानिसहरू सबै कृषिमा नलागेर अन्य क्षेत्रहरूमा पनि जान्छन्, जो डाइभर्ट हुन्छन्। अनि राष्ट्रको औद्योगिकरणमा टेवा पुग्छ। उत्पादनका सामग्रीहरू देशमै उत्पादन हुन थाल्छन् उद्योग सञ्चालन भएपछि। अनि निर्यातलाई बढाउन सकिन्छ, आयातलाई घटाउन सकिन्छ, व्यापार घाटा सन्तुलन गर्न सकिन्छ। धेरै छ महत्त्वहरू, तपाईँ जसरी पनि लेख्न सक्नुहुन्छ। यहाँ भएको बाहेक पनि अझै महत्त्वहरू छन्, तपाईँ इक्जाममा समय हेरेर थप्न पनि सक्नुहुन्छ। औद्योगिक पूर्वाधारको निर्माण गर्न, विद्यमान बेरोजगारी समस्या समाधान गर्न, यिनी कुराहरू भइहाले। अब हामी हेर्छौँ नेपालमा औद्योगिक क्षेत्रमा रहेका समस्याहरू। उद्योग विकासमा के समस्या रहेको छ। अब समस्याका कुरा गर्ने हो भने समस्या नै समस्या रहेको छ। जति पनि लेख्न सक्छौँ समस्या हामी। अब हेरौँ लेख्ने कसरी। उद्यमशील सोचको विकास नहुनु, उद्योग गर्नुपर्छ भन्ने खालको सोचको विकास नहुनु, पढे लेखेका मानिसहरू जागिर गर्नतर्फ आकर्षण हुनु, उद्योग गर्ने, अरू मानिसलाई रोजगार दिने भन्ने खालको सोच नगर्नु, अनि यति धेरै पढे लेखेको मान्छे, यति धेरै पढेको मान्छेले यस्तो सानो काम गर्नुहुन्न भन्ने अर्को एउटा कामको सम्मान गर्न सक्ने बानीको विकास हुनु, त्यो पनि औद्योगिक क्षेत्रको समस्या हो। त्यस्तै उत्पादनशील क्षेत्र र उद्योगमा पुँजीको परिचालन र उपलब्धता हुन नसक्नु। मानिसहरू विदेश जाने, कमाउने, आएर जग्गा किन्ने, घर बनाउने, त्यो हिसाबको ट्रेन्ड अहिले नेपालमा चलिरहेको छ। त्यो हिसाबको ट्रेन्ड नचलेर विदेश जाने, कमाउने, रेमिटेन्सबाट आएको पैसा उत्पादनशील क्षेत्रमा लगाउने, अनि औद्योगिक उत्पादन हुने खालको चाहिँ हामीलाई आवश्यक परेको ट्रेन्ड हो, तर त्यो चलेको छैन। त्यसैले उत्पादनशील क्षेत्र र उद्योगमा पुँजीको परिचालन कम छ, पुँजीको उपलब्धता कम छ। यो पनि समस्याको रूपमा रहेको छ। त्यस्तै उद्योग र लगानीका विषयहरू एकद्वार प्रणालीमा आबद्ध नहुनु। लगानीका विषय उद्योगहरू एकै किसिमका नहुनु, एकद्वार प्रणालीमा नहुनु।
अनि यो औद्योगिक मैत्री वातावरण पनि नहुनु, लगानीकर्तालाई उद्योग सञ्चालन गर्नका लागि त्यो सुरुमा फर्म दर्ताको स्टेपहरू नै यति झन्झटिलो हुन्छ कि मान्छेहरू यो उद्योग दर्ताप्रति आकर्षितै नहुनु। त्यस्तै औद्योगिक उत्पादनमा लागत प्रतिस्पर्धी तथा गुणस्तरीय नहुनु। एउटा त उद्योगै स्थापना नहुनु, अनि उद्योगबाट स्थापना भइसकेपछि पनि तिनी कुराहरू विदेशमा गएर अरू विदेशका सामानहरूसँग प्रतिस्पर्धा गर्न नसक्नु, अनि नेपालमै उत्पादन गरेको सामान त्यो सामानभन्दा सस्तोमा विदेशबाट यहीँ उत्पादन आइपुग्नु, यो पनि एउटा समस्याको रूपमा रहेको छ, प्रतिस्पर्धी बन्न नसक्नु। त्यस्तै निर्यातयोग्य वस्तुहरूको उत्पादन र विविधीकरण नहुनु। जुन वस्तुहरू हामी निर्यात गर्छौँ, निर्यात गर्ने वस्तुहरूको उत्पादन कम हुनु एउटा, अनि विविधीकरण भनेको स्पेसलाइजेसन, यो सामान भनेर छुट्टै स्पेसलाइजेसन नहुनु। त्यस्तै घरेलु तथा साना उद्योग प्रवर्धनमा पुँजी, सिप, प्रविधि संयोजन गराउन निजी क्षेत्रले नेतृत्व लिन नसक्नु। घरेलु तथा साना उद्योगहरूमा निजी क्षेत्र खासै चासो नहुनु। औद्योगिकरणमा नवीन प्रविधि र उपकरणको प्रयोग गर्न नसक्नु। औद्योगिक मूल्य श्रृङ्खलामा विकासमा सार्वजनिक निजी सहकारी साझेदारी नहुनु। PPP पार्टनरसिप भन्छ, पब्लिक प्राइभेट पार्टनरसिप। सार्वजनिक, निजी र सहकारीलाई अर्थतन्त्रको 3 खम्बा मानेको छ र नेपालले बजेटमा अथवा चालु आवधिक योजनामा समेत निजी, सार्वजनिक र सहकारीलाई 3 खम्बा मानेको र तिनीहरूको साझेदारीद्वारा चल्ने भनेर उल्लेख गरेकोले औद्योगिक मूल्य श्रृङ्खलाको विकासमा चाहिँ यो प्रभावकारी हुन नसक्नु। त्यस्तै उद्योग तथा बजार अनुसन्धान र विकास हुन नसक्नु। उद्योगमूलक अनुसन्धानहरू, बजारमूलक अनुसन्धानहरू एकदमै कम हुनु। उत्पादन तथा बजार अनुसन्धान र विविधीकरण नहुनु। त्यस्तै आन्तरिक तथा बाह्य लगानीको लागि उपयुक्त वातावरण सिर्जना हुन नसक्नु। आन्तरिक लगानीको लागि पनि उपयुक्त वातावरण सिर्जना हुन नसक्नु, अनि बाह्य लगानीको लागि पनि उपयुक्त वातावरण सिर्जना हुन नसक्नु। जस्तो उपयुक्त वातावरण कसरी सिर्जना हुन सकेन भन्दा सबैभन्दा पहिला त जस्तो विद्युत अनि यसका लागि ऊर्जाका स्रोतहरू पर्याप्त मात्रामा नहुनु, औद्योगिक सुरक्षा नहुनु। जस्तो उद्योग सञ्चालन गर्न थाल्यो, पछि आएर त्यहाँ विविध किसिमका विविध क्षेत्रसँग सम्बन्धित व्यक्तिहरू आएर चन्दा माग्नु, धनजनको क्षति हुन सक्ने जोखिम हुनु, डर, धाप, धम्की हुनु, अनि उक्त कुरा भइसकेर सरकारलाई रिपोर्ट गरेपछि सरकारबाट त्यसको सुरक्षा नहुनु। अझै मेन समस्या भनेको त्यहाँ छ। जस्तो कोही आएर चन्दा माग्यो, अब के गर्ने? प्रहरीमा रिपोर्ट गर्ने, प्रहरीमा रिपोर्ट गरेर पनि त्यसको उचित विकल्प नहुनु। अनि नेपालको विदेशी लगानी आकर्षण हुन नसक्नुको, बाह्य लगानीको लागि उपयुक्त हुन नसक्नुको अर्को कारण नेपालको सरकारी निकायहरूबाट एउटा लगानीको उचित सर्टकट मेथड नहुनु, एकदम लामो र झन्झटिलो प्रक्रिया हुनु। अनि अर्को नेपालको सम्बन्धित निकायहरू जो उक्त कार्यसँग समन्वय गर्ने निकायहरू छन्, समन्वय गर्ने निकायहरू बिचमा एकरूपता नहुनु। जस्तै एनसेल विदेशी कम्पनी हो, एनसेलले नेपालमा सञ्चालन गरेपछि बिचमा एकचोटि नेपाल सरकारको तर्फबाट लिनुपर्छ भन्ने विषय भयो। त्यसपछि सर्वोच्चमा मुद्दा पर्यो, अनि सर्वोच्चले कर छुट दिने भन्यो। त्यसपछि सर्वोच्चको मुद्दा फेरि पुनरावलोकन भयो, फेरि कर त लिनुपर्छ भन्ने कुरा भयो। फेरि त्यसपछिको पुनरावलोकनमा होइन, कर छुट दिने भन्ने कुरा भयो। त्यसैले यस्ता कुराहरू विदेशी कम्पनीहरू रुचाउँदैनन्। एउटै हुनु पर्यो, फिक्स कर तिर्नुपर्छ भने तिर्नुपर्छ, यति तिर्नु पर्दैन भने तिर्नु पर्दैन भन्ने खालको कुराहरू हुनु पर्यो। र यस्तो यो कहिले तिर्नुपर्छ, कहिले तिर्नु पर्दैन, कहिले यस्तो गर्नुपर्छ, कहिले यस्तो गर्नु पर्दैन भन्ने खालका जुन विविध निकायहरूको विविध खालको उत्तर आउनु पनि, यो पनि उद्योगको लागि लगानीको उपयुक्त वातावरण तयार नहुनु हो। त्यस्तै व्यावसायिक र श्रमिक बीच उत्पन्न अविश्वास र असमझदारी। कार्यालयको बाहिर मजदुरहरूको हडताल हुनु, अनि मजदुरहरूको मागहरू उद्योग व्यवसायले सञ्चालन पुरा गर्न नसक्नु, उद्योग व्यवसायले भनेअनुसार मजदुरहरूले काम गर्न नसक्नु, जहाँ पनि सङ्गठन हुनु, राजनीतिकरण हुनु, अनि श्रमिक र व्यवसायीहरू बिचको अविश्वास र असमझदारी, यो पनि ठुलो समस्याको रूपमा रहेको छ। त्यस्तै नेपालको श्रमिक विदेशी बजारमा आकर्षित हुनु। यहाँ नेपालमा उद्योगमा गरेर के हुन्छ, वर्षको 15-20 हजारमा कसले जागिर गर्छ, बरु विदेश जाने, दुःख गर्नु पर्यो नि उहीँ गर्ने भन्ने खालको जुन एउटा सोच रहेको छ, त्यसले गर्दा पनि नेपालमा औद्योगिक क्षेत्रमा समस्या रहेको छ। यहाँ मानिसै नपाउनु, अर्थात् रोजगारीका लागि आवश्यक व्यक्तिहरू, स्टाफहरू नपाउने हुन्छ भने, अनि विदेश गएर उहाँ त्योभन्दा सस्तो अथवा त्योभन्दा डर्टी, डिफिकल्ट र डेन्जर
कामहरू गर्नुपर्ने अवस्था रहेको छ। त्यस्तै बौद्धिक सम्पत्तिको संरक्षण प्रभावकारिता नपाइएको बौद्धिक सम्पत्तिको संरक्षणको लागि यसको लागि चाहिँ खासै अझै प्रभावकारी रूपमा यो सञ्चालन हुन सकेको छैन, यो भन्ने समस्या रहेको छ। त्यस्तै अब जाउँ हामी औद्योगिक क्षेत्रको समस्या समाधानका उपायहरू। अनि जुन समस्या लेखौँ त्यसैको समाधानको उपायहरू। उद्यमशील सोचको विकास नहुनु समस्या, उद्यमशील सोचको विकास गर्ने समाधानका उपाय। त्यस्तै उत्पादनशील क्षेत्र र उद्योगमा पुँजीको परिचालन गर्ने, उद्योग र लगानीका विषयहरू एकदर प्रणालीमा आबद्ध गर्ने, औद्योगिक उत्पादन लागत प्रतिस्पर्धी तथा गुणस्तर बनाउने, निर्यातयोग्य वस्तुहरूको उत्पादन र विविधीकरणमा जोड दिने, घरेलु तथा साना उद्योग प्रवर्धनमा पुँजी सिप प्रविधिको संयोजन गराउन निजी क्षेत्रले नेतृत्व लिने, औद्योगिकरणमा नवीन प्रविधि र उपकरणको प्रयोग गर्ने, औद्योगिक मूल्य श्रृङ्खलाको विकासमा सार्वजनिक निजी सहकारी साझेदारी गर्ने, त्यस्तै उद्योग तथा बजार अनुसन्धान र विकास गर्ने, औद्योगिक सुरक्षाको उचित प्रत्याभूति गर्ने, बौद्धिक सम्पत्तिको संरक्षणमा प्रभावकारिता ल्याउने। अब हेरौँ चालु योजनामा उद्योगको सम्बन्धमा के व्यवस्था छ, के सोच, लक्ष्य, उद्देश्य, रणनीति के कस्तो लिएको छ। यो अहिलेको चालु योजना 15 योजनाको किताबबाट पनि हेर्न सक्नुहुन्छ, जस्ताको तस्तै यहाँ प्रस्तुत गरिएको हो। दिगो रोजगारमूलक र उच्च प्रतिफलयुक्त औद्योगिक विकास सोच रहेको छ। त्यस्तै लक्ष्य रहेको छ राष्ट्रिय अर्थतन्त्रमा उद्योग क्षेत्रको योगदान बढाउने, हो त्यहाँ बनाउने भएको छ। त्यस्तै उद्देश्य रहेको छ कुल ग्रास्थ उत्पादनमा उद्योग क्षेत्रको योगदान बढाउनु, निर्यात प्रवर्धन र आयात व्यवस्थापन गर्नु, स्वदेशी र विदेशी लगानी बढाउँदै रोजगारीको अवसरहरू सिर्जना गर्नु। त्यस्तै रणनीतिको रूपमा रहेको छ औद्योगिक क्षेत्रको विकासका लागि नीतिगत, कानुनी, संस्थागत सुधार गर्ने, प्रविधिको प्रयोग, एकदर प्रणालीको विकास र औद्योगिक पूर्वाधारको विकास गर्ने, उद्योग क्षेत्रलाई अन्य उत्पादनमूलक क्षेत्रको अन्तर्सम्बन्धको आधारमा विकास विस्तार गर्ने, त्यस्तै खानी तथा खानीजन्य उद्योगको लागत प्रतिस्पर्धी र तुलनात्मक लाभका आधारमा विकास गर्ने, त्यस्तै सार्वजनिक निजी सहकारी साझेदारीमा लगानी परिचालन गर्दै आयात व्यवस्थापनमा जोड दिने, उद्योग धन्दाको विकास र विस्तारका लागि क्षमता विकास, वित्तीय पहुँच र प्रवर्धनात्मक उपायहरू अवलम्बन गर्ने। त्यस्तै उद्योगका लागि नेपालमा गरिएका व्यवस्थाहरू, नीतिगत व्यवस्था, संविधानमा अर्थ, वाणिज्य तथा उद्योग सम्बन्धी नीति। अब हामी उद्योगका लागि नेपालमा के व्यवस्था छ हेर्छौँ, नीतिगत व्यवस्था हेर्छौँ, संस्थागत व्यवस्था हेर्छौँ, कार्यक्रमगत व्यवस्था हेर्छौँ, सबैको त्यही हेर्छौँ। यसको पनि हेर्नु, संविधानमा अर्थ, वाणिज्य तथा उद्योग सम्बन्धी नीति। चालु 15 योजनाले दिगो रोजगारमूलक र उच्च प्रतिफलयुक्त उत्तर विकासको सोच तथा औद्योगिक क्षेत्रको उत्पादकत्व 14.6% पुर्याउने लक्ष्य लिएको। त्यस्तै चालु आर्थिक वर्ष 1980 को बजेटले घरेलु, मझौला तथा साना उद्योग प्रवर्धनको कार्यक्रम सञ्चालन गरेको। विदेशी लगानी प्रविधि हस्तान्तरण ऐन 2075 कार्यान्वयनमा रहेको। त्यस्तै औद्योगिक व्यवसाय ऐन 2076 तथा नियमावली 2076, श्रम ऐन 2074 तथा नियमावली 2075, औद्योगिक नीति 2067, राष्ट्रिय बौद्धिक सम्पत्ति नीति 2073। यति नीति तथा संवैधानिक तथा नीतिगत व्यवस्थाहरू रहे। अब हामी हेर्छौँ संस्थागत व्यवस्था। उद्योगको लागि विकास गर्नका लागि के कस्ता संस्थाहरू नेपालमा रहेका छन्। नेपाल सरकारका मन्त्रालय, विभाग तथा कार्यालयहरू, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, उद्योग विभाग, कम्पनी रजिस्ट्रारको कार्यालय, राष्ट्रिय योजना आयोग, प्रदेश योजना आयोग, प्रदेश तथा स्थानीय तहहरू, निजी क्षेत्र, सहकारी संस्था, एनजिओ, एनआइजिओ लगायत तथा आदि अन्य संस्थाहरू। त्यस्तै अब हेर्छौँ हामी के कस्ता कार्यक्रमहरू रहेका छन् उद्योग विकासका लागि। सबैभन्दा पहिलो रहेको छ घरेलु तथा साना उद्योग विकास कार्यक्रम, साना व्यवसाय तथा युवा रोजगार कार्यक्रम, औद्योगिक विकास कार्यक्रम, औद्योगिक लगानी प्रवर्धन कार्यक्रम, त्यस्तै गरिबी पहिचान कार्यक्रम, प्रधानमन्त्री रोजगार कार्यक्रम र औद्योगिक विकास कार्यक्रम। यिनी भए कार्यक्रमगत व्यवस्था। अब हामी हेर्छौँ व्यापार। लाभका लागि कुनै वस्तु वा सेवा अथवा मालसामानको खरिद बिक्री गर्ने कार्य व्यापार हो। कुनै सामान ल्याउनुहुन्छ, बिक्री गर्नुहुन्छ, त्यही हो व्यापार। यो लाभका लागि गरिन्छ। वस्तु तथा सेवा खरिद बिक्री, साटफेर, ओसार पसार, हस्तान्तरण गर्नुलाई व्यापारको रूपमा चिनिन्छ। व्यापार आन्तरिक र बाह्य गरी दुई प्रकारको हुन्छ। व्यापार सम्बन्धी विश्व छाना सङ्गठन, व्यापार सङ्गठन, विश्व व्यापार सङ्गठन अर्थात् WTO, यो नेपालले सदस्यता यसको लिइसकेको छ, जुन 23 अप्रिल 2004 अर्थात् नेपाल विक्रम सम्वतमा 2061 सालमा लिएको हो। अब हेर्छौँ नेपालमा व्यापारको के कस्तो अवस्था रहेको छ। कुल ग्रास्थ उत्पादनमा थोक तथा खुद्रा व्यापार क्षेत्रको योगदान 14% रहेको छ। कुल व्यापार निर्यातको अंश 10.1% रहेको छ भने आयातको अंश 89.10% रहेको छ। त्यस्तै नेपालमा हुने आयातको ठुलो हिस्सा उच्च मूल्य भएका र अन्तिम उपभोग्य वस्तु छन् भने कृषिजन्य र कम मूल्यका वस्तु मुख्य निर्यात छन्। निर्यात गर्ने वस्तुहरू सस्तो छ, कच्चा पदार्थ छ, अनि आयात गर्ने वस्तुहरू चाहिँ उच्च मूल्यका छन्, एकदम महँगो छन्। जुन हामी बेच्छौँ सस्तो छ,
बेच्ने सामानै सस्तो छ, एकदम कमसल कच्चा पदार्थको रूपमा हुन्छ भने आयात गर्ने सामानहरू चाहिँ तयारी सामान हुन्छ अनि उच्च मूल्यका सामानहरू आयात गर्छौँ। अनि आर्थिक वर्ष 78-79 को फागुन मसान्तसम्म आयात 38.6% वृद्धि भई 13 खरब 8 अरब 73 करोड। सबै त तपाईँ सम्झिन पनि गाह्रो हुन्छ। 38.6% वृद्धि भई 13 खरब 78-79 को फागुन मसान्तसम्म आयात 38.6% वृद्धि अर्थात् 13 खरबले वृद्धि भई 140 अरब 75 करोड पुगेको। तसर्थ अब 78-79 को फागुन मसान्तसम्म व्यापार घाटा अघिल्लो वर्षको तुलनामा 34.5%ले वृद्धि भएको भन्न सकिन्छ। अथवा यति सबै तपाईँलाई सम्झिन असजिलो हुन्छ, अप्ठ्यारो हुन्छ भने आर्थिक वर्ष 78-79 को फागुन मसान्तसम्ममा व्यापार घाटा अघिल्लो वर्षको तुलनामा 34.5%ले वृद्धि भएको भन्नुहोस्, यति मात्रै भन्नुहोस्। अनि अघिल्लो आर्थिक वर्षमा निर्यात 80 अरब 87 करोड र आयात 9 खरब 43 अरब 99 करोड रहेको। व्यापार घाटा 8 खरब 49 अरब रहेको, 8 खरब रहेको मात्रै भने पनि हुन्छ। त्यस्तै चालु 15 योजनाले निर्यात आयातमा 1:10, खाद्य तरकारीको आयातमा 14.4 वा 5%मा पुर्याउने लक्ष्य लिएको। चालु 15 योजना निर्यात आयात 1:10 भनेको एउटा वस्तु निर्यात गरिन्छ भने 10वटा सामान चाहिँ आयात गरिन्छ भनेको अनुपात भनेको हो। त्यस्तै अब हेरौँ नेपालमा वैदेशिक व्यापारको महत्त्व। व्यापारको महत्त्व भन्नु, वैदेशिक व्यापारको महत्त्व भन्नु एउटै कुरा हो। विदेशसँग गर्ने व्यापारको के महत्त्व छ? वस्तु तथा सेवाको अन्तर्राष्ट्रिय बजारमा पहुँच स्थापित गर्न, त्यस्तै अन्तर्राष्ट्रिय व्यापारबाट वैदेशिक मुद्रा आर्जन गर्न, स्वदेशमा उत्पादन नहुने अति आवश्यक सामानहरूको सहज उपलब्धता गराउन, देशमा उपलब्ध हुने स्रोत साधन र ज्ञान सिपको उपयोग गर्न, रोजगारी सिर्जना गर्नमा सघाउ पुर्याउन। व्यापारले रोजगारी सिर्जनामा पनि सहयोग पुर्याउँछ। देशको भुक्तानी सन्तुलन कायम गरेर राख्न, निर्यातमा वृद्धि गर्न र आयातमा कमी ल्याउन, कृषि र उद्योगको समानान्तर विकासबाट जनताको जीवनस्तरमा सुधार गर्न। यो चाहिँ भयो व्यापारको महत्त्व। त्यस्तै अर्को रहेको छ व्यापार अथवा वाणिज्य क्षेत्रको विद्यमान समस्याहरू। के समस्या रहेको छ हेरौँ। नागरिकको क्रयशक्ति वृद्धि भएसँगै उपभोग्य सामग्री र विलासिताका वस्तुहरूको माग उच्च वृद्धि भए पनि उक्त माग धान्ने गरी आन्तरिक उत्पादन बढ्न नसक्नु, खनिज ऊर्जाको बढ्दो आयातलाई प्रतिस्थापन गर्ने गरी वैकल्पिक ऊर्जा उत्पादन गर्न नसक्नु, कृषि क्षेत्रको उत्पादन तथा उत्पादकत्व वृद्धि नभई कृषिजन्य आयात वृद्धि हुनु, निर्यातजन्य वस्तु तथा सेवाको अपेक्षित विकास र मूल्य अभिवृद्धि हुन नसक्नु, विश्व समुदाय तथा व्यापार बजारमा उपलब्ध सुविधा तथा अवसरलाई व्यापार विकासमा पर्याप्त उपयोग गर्न नसकिनु, त्यस्तै औद्योगिक लगानीभन्दा आयात व्यापारमा व्यावसायिक आकर्षण बढ्दै जानु। यहाँ उत्पादन गर्नभन्दा यति उत्पादन गरेर दुःख गर्नभन्दा त बरु किन्नै सस्तो पर्छ भन्ने खालको सोच हुने। जस्तै सामान्य कृषिहरूमा पनि देखिन्छ। जस्तो टमाटर आलु घरमा लगाउनु पर्यो, त्यसपछि त्यसमा औषधिहरू छर्नु पर्यो, किराले खान्छ किराको औषधि छर्नु पर्यो, अन्य रोगहरू लाग्न सक्छ त्यसको औषधि छर्नु पर्यो। यो यति गर्नभन्दा बरु बजारमा गएर किन्नु, सबभन्दा सस्तो त्यही पर्छ, आफूले उत्पादन गरेर लगानी पनि उठ्दैन भन्ने जुन यो किसिमको सोच, यो किसिमको वातावरण रहेको छ हो, यो पनि एउटा समस्या हो। लगानी गर्नतिर अर्थात् उत्पादन गर्नतिर ध्यान नदिनु, व्यावसायिक आकर्षण बढ्दै जानु, अर्थात् जुन उत्पादन छ आयात गरेर जुन आयातबाट सामग्रीहरू आउँछ त्यसलाई नै लिनु, आफूले सजिलो ठान्नु। त्यस्तै निर्यातमा कच्चा पदार्थ, प्राथमिक वस्तु र अर्धप्रशोधित मात्रा बढी हुनु, उत्पादित सामग्रीहरू पठाउन नसकिनु, कच्चा पदार्थ मात्रै पठाइनु। जस्तो औषधि निर्माणका लागि हिमाली जडीबुटीहरू, पहाडी जडीबुटीहरू विदेशमा निर्यात गर्छौँ। यदि ती जडीबुटीहरूलाई यही राखेर औषधि बनाएर निर्यात गर्न सकेको भए धेरै पैसा कमाउन सकिन्थ्यो। तर जडीबुटी निर्यात गर्छौँ हामी सस्तोमा र त्यही जडीबुटीबाट बनेको औषधि फेरि महँगोमा हामी उल्टै आयात गर्छौँ। यो पनि एउटा समस्या हो। त्यस्तै मानव, पशु तथा वनस्पतिजन्य स्वास्थ्यमा प्रतिकूल असर पर्ने सामानको आयात नियन्त्रण गर्न नसकिएको। इन्डियाबाट आउने कतिपय तरकारीहरूमा विषादीको मात्रा बढी छ, यो खान योग्य छैन भनेर एकपटक धेरै चर्चा भएको थियो र कतिपय गाडीहरू भन्सारमा रोकिएका पनि थिए। तर त्यसको केही समयपछि त्यो प्रभावकारी हुन नसकेकाले फेरि चेकिङ सिस्टम छोडेर फेरि जस्ताको तस्तै आउने भन्ने सिस्टम भयो। जति तरकारीहरू, जति फलफुलहरू आएको छन् सबै फलफुल, सबै तरकारीहरू खान योग्य नहुन पनि सक्छन्। हेर्दा राम्रो भए तापनि तिनीहरूमा विषादीको मात्रा बढी तथा अन्य कुराहरूले गर्दा त्यस्ता सामानहरूको नियन्त्रण गर्न नसकिएको बजारमा छ्यापछ्याप्ती पाइन्छन्। खुला सिमानाका कारण वैदेशिक व्यापारमा विचलन आउने समस्या रहेको, खुला सिमानाले गर्दा पनि अलिकति समस्या भएको छ। अब हामी जाउँ पर्यटन।
मनोरञ्जन वा घुमफिर गर्ने लगायत विविध उद्देश्यले देश विदेशमा गरिने भ्रमण पर्यटन हो। यो नेपालको अर्थतन्त्र विकासको लागि उच्च सम्भावना बोकेको तुलनात्मक लाभजन्य क्षेत्र हो। यहाँ प्राकृतिक सांस्कृतिक सम्पदा र विविधताका कारणले गर्दा यस क्षेत्रको तुलनात्मक लाभ रहेको छ। पर्यटन मुख्यतया आन्तरिक पर्यटन र बाह्य पर्यटन गरी दुई प्रकारको हुन्छ। पर्यटनका अन्य प्रकारमा मनोरञ्जन पर्यटन, साहसिक पदयात्रा पर्यटन, साहसिक पर्यटन, धार्मिक पर्यटन, तीर्थयात्रा गर्ने पर्यटन, कृषि पर्यटन, पर्यटन जस्ता थुप्रै किसिमका पर्यटनहरू रहेका हुन्छन्। नेपालमा पर्यटनको अवस्था कस्तो छ हेरौँ। कोभिड-19 को महामारीका कारण सन् 2021 मा अघिल्लो वर्षको तुलनामा पर्यटन आगमन 34.3% कमी आएको, जसमा 1,50,962 रहेको, त्यति घटेको। उक्त अवधिमा पर्यटनबाट प्राप्त आयमा 46% घटी आई 13,50,51,00,00,000 रहेको। सोही कारण कुल ग्रास्थ उत्पादन GDP मा पर्यटनको योगदान घटेको। त्यस्तै आर्थिक सर्वेक्षण 2079-80 अनुसार सन् 2021 मा पर्यटनको औसत बसाइ 15.5 दिन रहेको छ भने प्रतिदिन खर्च $48 रहेको। यो प्रतिदिन खर्च पनि हाल घटेको छ, औसत बसाइ पनि हाल घट्न पुगेको छ। अहिलेको तत्कालीन अनुसार आर्थिक सर्वेक्षण 79-80 को रिजल्ट अनुसार चाहिँ औसत बसाइ 15.5 दिन रहेको छ, प्रतिदिन खर्च $48 रहेको छ। अब हामी आधिकारिक चाहिँ यसैलाई मान्छौँ। सन् 2021 मा सबैभन्दा बढी पर्यटन आउने देश भारत, अमेरिका, बेलायत, चीन र बङ्गलादेश रहेका। प्रतिशत या सम्झिन सक्नुहुन्न भने सिधै भारत, अमेरिका, बेलायत, चीन, भारत रहेका लेखिदिनुहोस्। उद्देश्यका आधारमा नेपालमा विधा, मनोरञ्जन अथवा यात्रा, पर्वतारोहण, साहसिक यात्रा, पदयात्रा, तीर्थयात्रा र अन्य पर्यटन नेपालमा आउने गर्छन्। यात्रामा 66.8%, त्यस्तै पर्वतारोहण, साहसिक यात्रा र पदयात्रामा 10.3%, तीर्थयात्रामा 7.4% र अन्यमा 15.5% पर्यटकहरू नेपाल भ्रमणमा आउने गर्छन्। बाह्य तथा आन्तरिक पर्यटक मध्ये अधिकांशको गन्तव्य गौतम बुद्धको जन्मस्थल लुम्बिनी रहेको छ। अब हामी हेर्छौँ पर्यटनको महत्त्व। विदेशी मुद्रा आर्जन गर्न, राष्ट्रिय आयमा वृद्धि गर्न, विश्व पर्यटन बजारमा लाभ हासिल गर्न, आम नागरिकमा जीविकोपार्जन र रोजगारीको अवसरहरू वृद्धि गर्न, सामाजिक सांस्कृतिक अन्तर्क्रियामा वृद्धि गर्न, विश्वमा नेपालको प्रचार प्रसार गर्न अर्थात् विश्वमा नेपाललाई चिनाउन, घरेलु उद्योगको विकासमा टेवा पुर्याउन, प्राकृतिक तथा जैविक सम्पदाको संरक्षण गर्न, प्राप्त प्रतिफलको न्यायोचित वितरण गर्न, भौतिक र सामाजिक पूर्वाधारको विकास गर्न, कला र संस्कृतिको संरक्षण गर्न। अझै यो पर्यटनको महत्त्व त कति छन् जति पनि लेख्न सकिन्छ। हस्तकलाका वस्तुहरू, हस्तकलाका उद्योगहरूलाई बढावा दिन, अनि नेपालमा रहेका ऐतिहासिक स्थल तथा धार्मिक महत्त्वको स्थलहरूको खोज अनुसन्धान गर्न, अनि नेपाली कलालाई विदेशमा पुर्याउन, त्यो भइहाल्यो। त्यसपछि विभिन्न क्षेत्रको खोज अनुसन्धान गर्न लगायतका धेरै छन् पर्यटनको महत्त्वहरू, यसलाई मिलाएर लेख्न सकिन्छ। त्यस्तै अब जाउँ पर्यटन क्षेत्रको समस्या। पर्यटन उपज र क्रियाकलापको अपेक्षित विकास र विविधीकरण हुन सक्नु पहिलो समस्या। अन्तर्राष्ट्रिय स्तरमा पर्यटन प्रवर्धन अपेक्षित रूपमा गर्न नसकिनु, अन्तर्राष्ट्रिय विमानस्थल लगायतका पर्यटन पूर्वाधारको कमी हुनु, धार्मिक तथा सांस्कृतिक सम्पदाको संरक्षण सम्वर्धन गर्न नसकिनु, पर्यटन विकासमा निजी क्षेत्रको लगानी आकर्षण गर्न नसकिनु, पर्यटन क्षेत्रको विकासमा उद्यमशीलता विकासलाई जोड्न नसकिनु, पर्यटन क्षेत्रमा प्राप्त लाभको न्यायोचित वितरण हुन नसक्नु, पर्यटकीय गतिविधिहरू पर्यटन मैत्री नहुन नसक्नु, नयाँ गन्तव्य स्थानको पहिचान हुन नसक्नु, जलवायु परिवर्तनको असरबाट आउन सक्ने जोखिमसम्म जुझ्न नसक्नु, पर्यटकको खर्च र बसाइ अवधि घट्दो क्रममा हुनु, सङ्घीय संरचना अनुरूप तिनै तहका सरकारबाट पर्यटन क्षेत्रमा उत्साहजनक काम गर्न नसक्नु। यिनी भए पर्यटन क्षेत्रको समस्याहरू। पर्यटन उपज र क्रियाकलापको अपेक्षित विकास र विविधीकरण हुन नसक्नु, अन्तर्राष्ट्रिय स्तरमा पर्यटन प्रवर्धन अपेक्षित रूपमा गर्न नसकिनु, विमानस्थल लगायतका सेवाहरूको पूर्वाधारहरूको कमी हुनु, धार्मिक तथा सांस्कृतिक सम्पदाको संरक्षण सम्वर्धन गर्न नसकिनु, प्रचार प्रसार गर्न नसकिनु, पर्यटन व्यवसायमा निजी क्षेत्रलाई आकर्षित गर्न नसक्नु, विकासमा उद्यमशीलता जोड्न नसक्नु, प्राप्त लाभको न्यायोचित वितरण गर्न नसक्नु, पर्यटन गतिविधिहरू नै पर्यटन मैत्री हुन नसक्नु, नयाँ गन्तव्य स्थानको पहिचान हुन नसक्नु, जलवायु परिवर्तनको असरबाट आउन सक्ने जोखिमसँग जुझ्ने तयारी नहुनु तथा जुझ्न नसक्नु, पर्यटकहरूको खर्च बसाइ झन् बढ्दै जानुपर्ने हो, त्यो चाहिँ बढ्दै नगएर घट्दै जानु पनि समस्या रहेको छ। त्यस्तै सङ्घीय संरचना अनुसार तिनै तहबाट
उपलब्धिमूलक र परोपकारी रूपमा कार्य हुन नसक्नु यो पनि समस्या रह्यो। अब नेपालमा पर्यटन उद्योगको विकासका सम्भावनाहरू के छन् हेरौँ। सबैभन्दा पहिलो प्राचीन कला र संस्कृतिको धनी छ, यसले गर्दा पनि पर्यटन विकासमा सम्भावना रहन्छ। विश्वको सर्वोच्च शिखर सगरमाथा, प्राकृतिक सौन्दर्यले भरिपूर्ण, धार्मिक स्थलमा प्रख्यात, साहसिक पर्यटन, संस्कृति तथा जलवायुमा विविधता, विभिन्न साहसिक खेलकुदको आयोजना, टुरिज्म हब बन्न सक्ने प्रबल सम्भावना रहेको। यिनी भए पर्यटनका सम्भावना। अब जाउँ हामी चालु 15औं योजनाले पर्यटन क्षेत्रको विकासमा ल्याएका सोच, लक्ष्य, उद्देश्य, रणनीति। सोच रहेको छ आकर्षित, सुरक्षित र मनोरम पर्यटकीय गन्तव्य। त्यस्तै लक्ष्य रहेको छ विश्व पर्यटन बजारमा नेपाललाई अग्रणी स्थानमा स्थापित गर्ने। त्यस्तै उद्देश्य रहेको छ नेपाललाई आकर्षण पर्यटन केन्द्रको रूपमा विकास गर्नु। पर्यटकीय गन्तव्य स्थान तथा उपजमा विविधीकरण गरी पर्यटन क्षेत्रको अर्थतन्त्रमा योगदान वृद्धि गर्नु। त्यस्तै पर्यटकीय क्षेत्रबाट प्राप्त लाभमा समन्वयक बनाउनु। त्यस्तै रणनीति रहेको छ नेपाली पर्यटनको व्यापार, प्रचार प्रसार र प्रवर्धन गर्ने। सम्भावना बोकेका क्षेत्र समेटेर एकीकृत पर्यटन विकास गर्ने। सार्वजनिक निजी साझेदारी मार्फत पर्यटनको बजारीकरण र प्रवर्धन गर्ने। पर्यटकीय गन्तव्य स्थानको पहिचान मार्फत पर्यटन क्षेत्रलाई अर्थतन्त्रको सम्भागको रूपमा विकास गर्ने। पर्यटकीय उपजलाई मुख्य श्रृङ्खलामा आबद्ध गर्ने। यिनी रहे रणनीतिहरू। सोच, लक्ष्य, उद्देश्य, रणनीति। यो सर्ट क्वेसन अथवा लङ क्वेसनमा धेरै पटक सोधिरहेको हुनाले यसलाई विशेष ख्याल गर्नु होला। त्यस्तै अब जाउँ हामी वैदेशिक रोजगारी। विदेशमा गएर गरिने रोजगारी नै वैदेशिक रोजगारी हो, सामान्य परिभाषा छ। देशको सीमा पार गरी अन्य मुलुकमा गरिने रोजगारी हो यो। वैदेशिक रोजगारीबाट प्राप्त हुने आयलाई रेमिट्यान्स भनिन्छ। रेमिट्यान्सलाई कसरी उपयोग गर्ने भन्ने अहिले नेपालको एउटा चुनौतीको विषय रहेको छ। विकासोन्मुख देशहरूबाट विकसित देशमा, गैर औद्योगिक देशबाट औद्योगिक देशमा, आफ्नो देशभन्दा विकसित देशमा, औद्योगिक देशमा, रोजगारी पाइने देशमा नै मानिसहरू श्रम गर्न जाने गर्छ। नेपालको संविधानले वैदेशिक रोजगारीबाट आर्जन भएको पुँजी, सिप, प्रविधि र अनुभवलाई स्वदेशमा उत्पादनमूलक क्षेत्रमा लगाउन प्रोत्साहन गर्ने नीति अङ्गीकार गरेको छ। चालु 15औं योजना अनुसार श्रम आप्रवासनबाट मौद्रिक विप्रेषण मात्र नभई सामाजिक पुँजीको रूपमा सिप, प्रविधि, अनुभवलाई पनि आर्थिक सामाजिक विकासमा उपयोग गर्ने गरी वैदेशिक रोजगार नीति र राष्ट्रिय रोजगार नीति कार्यान्वयन रहेका छन्। अब वैदेशिक रोजगारको अवस्था हेरौँ के कस्तो अवस्था छ। आर्थिक सर्वेक्षण 2078-79 अनुसार वैदेशिक रोजगारमा जान श्रम स्वीकृति लिनेको सङ्ख्या 56,62,000 पुगिसकेको छ। त्यस्तै वैदेशिक रोजगारमा गएका मध्ये मलेसिया, कतार, साउदी अरब, UAE यी 4वटा देशहरू मात्रै जोड्दा 90% त्यतिमा गएका छन् भने बाँकी 10% अन्य देशहरूमा गएका छन्। वैदेशिक रोजगारमा गएका मध्ये 1.5% दक्ष, 24% अर्धदक्ष र 74% अदक्ष। अदक्ष भनेको काम गर्ने ढङ्ग नभएकाहरू, काम गर्न नजानेकाहरू, सबभन्दा बढी सिप नभएकाहरू गएका छन्। सिप भएका 1.5% मात्रै गएका छन्। त्यस्तै अब हेरौँ आर्थिक विकासमा वैदेशिक रोजगारीको महत्त्व के महत्त्व छ हेरौँ। रोजगारीको प्रत्याभूति हुने, करिब 50 लाख मानिसलाई हाल रोजगारीको अवसर मिलिरहेको छ। गरिबी न्यूनीकरणमा उल्लेख्य योगदान हुने, हाल 16.67% योगदान दिएको छ गरिबी निवारणमा। भुक्तानी सन्तुलन कायम गर्न सहयोग हुने, ज्ञान, सिप, क्षमता, दक्षता अभिवृद्धि हुने, उद्यमशीलताको विकास हुने, मानव सम्पत्ति सूचाङ्कमा सुधार आउने। यो उद्यमशीलताको विकास भन्नेलाई चाहिँ काम गर्ने एउटा सिप, जाँगर, त्यसको विकास हुने हो। जस्तो विदेशबाट फर्केर नेपालमै टमाटर खेती गरेको, तरकारी खेती गरेको, नेपालमै भैँसी पालनहरू गरेका, विदेशबाट फर्केर उहाँ जुन काम गरेछ नेपालमा त्यही काम गरेका हामी जति धेरै उदाहरणहरू सुन्छौँ, त्यो उद्यमशीलताको विकास हो। एउटा उद्योग गर्ने औद्योगिक बानी अर्थात् उद्योग गर्ने शील स्वभाव भएको त्यो उद्यमशीलताको विकास हो। त्यो गरिबी न्यूनीकरणमा सहयोग पुग्ने, गरिबी न्यूनीकरणमा सहयोग त रेमिट्यान्सको माध्यमबाट पुगिनै रहेको छ। जनताको जीवनस्तरमा सुधार आउने, त्यस्तै सामाजिक विकृतिको अन्त्यका लागि युवाहरूमा चेतनाको विकास हुने, कर तथा गैरकर राजस्वमा अभिवृद्धि हुने, त्यस्तै द्विपक्षीय सम्बन्धमा सुधार हुने, वैदेशिक सहायता तथा लगानीमा परिचालनमा सहयोग पुग्ने, संस्कृतिको आदान प्रदान मार्फत परिष्कृत समाजको निर्माण साथै समाजको रूपान्तरणमा सहयोग पुग्ने। अब हेरौँ वैदेशिक रोजगारका सकारात्मक पक्षहरू के छन् राम्रा पक्षहरू। मान्छेलाई सकेसम्म वैदेशिक रोजगार जाने युवाहरूलाई विदेश नपठाउँ, यही नेपालमा नै काम दिउँ भन्ने खालको आवाजहरू उठेका पाइन्छन्। विदेश जानु नराम्रो होइन, सबै केसमा नराम्रो होइन, कतिपय केसमा राम्रो पनि छ। दक्ष जनशक्तिहरू पठाउन सकियो भने त्यो एकदमै राम्रो र प्रभावकारी हो। तर हाम्रो विडम्बना भन्नुपर्छ, दक्ष जनशक्ति एकदमै कम रहेको छ भने अदक्ष जनसङ्ख्याको प्रतिशत 74-75% रहेको छ। त्यसैले सकारात्मक वैदेशिक रोजगार सबै
समयमा नकारात्मक होइन, सकारात्मक पनि हो। कुन कुन क्षेत्रमा सकारात्मक हो हेरौँ। वैदेशिक रोजगारले 50 लाख मानिसलाई रोजगार दिएको छ, एउटा सकारात्मक पाटो हो। गरिबी न्यूनीकरणमा उल्लेख्य योगदान पुगेको छ, 16.7% योगदान गरेको छ, सकारात्मक पक्ष हो। भुक्तानी सन्तुलन कायम गर्न सहयोग पुगेको छ। ज्ञान, सिप, क्षमताको अभिवृद्धि भई उद्यमशीलताको विकास भएको छ। मानव सम्पत्ति सूचाङ्कमा सुधार आएको छ। गरिबी न्यूनीकरण भएको छ। जनताको जीवनस्तरमा सुधार आएको छ। सामाजिक विकृतिको अन्त्यका लागि युवाहरूमा चेतनाको विकास भएको छ। कर तथा गैरकर राजस्वको अभिवृद्धि भएको छ। द्विपक्षीय सम्बन्धमा सुधार भएर वैदेशिक सहायता तथा लगानीमा परिचालनमा सहयोग पुगेको छ। त्यस्तै सांस्कृतिक आदान प्रदान मार्फत परिष्कृत समाजको निर्माणमा सहयोग पुगेको छ। यो चाहिँ वैदेशिक रोजगारका सकारात्मक पक्षहरू हुन्। अब वैदेशिक रोजगारीमा देखिएका समस्याहरू हेरौँ। के कस्ता समस्या वैदेशिक रोजगारीमा धेरै छन्, त्यसमध्ये प्रमुख समस्याहरूलाई हामी यहाँ लेख्छौँ। वैदेशिक रोजगारलाई सुरक्षित र मर्यादित बनाउन नसक्नु प्रमुख समस्या। मानव बेचबिखन, मुद्दा तथा तस्करी लगायत सङ्गठित अपराधहरूको समस्या सिर्जना भएको। वैदेशिक रोजगारीमा जाने महिलाहरू बेचबिखन तथा यौन शोषणमा पर्ने गरेको। वैदेशिक रोजगारीमा ठगिने प्रवृत्ति झन् बढ्दै गएको। वैदेशिक रोजगार विदेशमा ठगिने त छुट्टै हो, वैदेशिक रोजगारको नाममा नेपालमै ठगिने प्रवृत्ति पनि बढ्दै गइरहेको छ। समस्यामा परेका कामदारहरूलाई उद्धार तथा पुनर्स्थापना गर्न नसकिएको। त्यस्तै तोकिएको शर्त बमोजिम पारिश्रमिक प्राप्त गर्न नसकिएको। वैदेशिक रोजगारीमा जाने कतिपय परिवारहरू विखण्डनमा परेको, जस्तो श्रीमान 3 वर्षपछि विदेशमा आउँदा श्रीमती छोराछोरी घरमा नहुनु, श्रीमान अर्कैसँग गइसकेको हुनु, जसले गर्दा परिवार विखण्डन हुने, यो पनि प्रमुख समस्याको रूपमा रहेको छ। त्यस्तै वैदेशिक रोजगारीमा जाने कतिपयलाई प्राणघातक रोग लाग्ने तथा औद्योगिक दुर्घटनामा पर्ने गरेको। जुन सुरक्षाका साधनहरू अपनाउनु पर्ने हो, ती सुरक्षाका साधनहरू नअपनाई कार्य गर्नुपर्ने बाध्यताले गर्दा पनि औद्योगिक दुर्घटनाहरू, जस्तो अहिले पनि धेरै जाँदा राम्रै गएको आउँदा बाकसमा आयो भन्ने खालको धेरै लासहरू अहिले पनि विदेशबाट आउने गरेका छन्। कतिपय दुर्घटनामा परेका हुन्छन् भने कतिपय साँझ राम्रै सुतेको, बिहान उठ्दाखेरि चाहिँ मृत्यु भेटियो भन्ने खालका घटनाहरू पनि हुन्छन्। यो प्राणघातक रोगहरू लाग्ने, हार्ट एट्याकहरू हुने, औद्योगिक दुर्घटनाहरू हुने, यिनी जुन विदेश जाने भनेको एउटा क्रियाशील युवाहरू हो, काम गर्न सक्ने क्षमताका व्यक्तिहरू, ती क्षमताका व्यक्तिहरूमा त्यस्तो प्राणघातक रोगहरू नहुनुपर्ने हो। तर वैदेशिक रोजगारको समस्या यो पनि रहेको छ। अब त्यहाँ सबै सुरक्षाका उपायहरू अपनाउन नसकिएको अथवा विविध कारणले हुनसक्छ। कूटनीतिक निकायले सक्रियतापूर्वक काम गर्न नसकेको, राजदूतावासहरूबाट उचित रेस्पोन्स नपाएको गुनासो धेरै रहेको छ, यो पनि समस्या हो। विप्रेषण आएको ठुलो हिस्सा अनौपचारिक माध्यमबाट भित्रनु, अर्थात् ब्याङ्किङ नगर्नु, हुन्डी लगायतका अन्य कारोबारहरूबाट पैसा भित्रनु, जसको रेकर्ड राज्यसँग नै नहुनु। विप्रेषण आयलाई उत्पादनशील क्षेत्रमा लगानीमा रूपान्तरण गर्न नसकिएको। विप्रेषण आय प्राप्त गर्न सहज ब्याङ्किङ पहुँच र विस्तार गर्न नसकिएको। त्यस्तै विप्रेषण आयका कारण आयात वृद्धि भई व्यापार घाटा बढ्दै गएको। वैदेशिक रोजगारीमा जाने व्यक्ति अदक्ष र अर्धदक्ष रहेको। त्यस्तै विप्रेषण आयलाई गरिबी निवारण र मानव विकासमा उपयोग गर्न नसकिएको। अब जाउँ वैदेशिक रोजगारीमा देखिएका समस्या समाधानका उपायहरू। वैदेशिक रोजगारीलाई सुरक्षित र मर्यादित बनाउने, मानव बेचबिखन, मुद्दा तथा तस्करीको समस्याहरू समाधान गर्ने, वैदेशिक रोजगारीमा जाने महिलालाई आउन सक्ने समस्याप्रति सचेत रहने, वैदेशिक रोजगारीमा ठगिने प्रवृत्ति रोक्न प्रयत्न गर्ने, समस्यामा परेका कामदारहरूलाई उद्धार र पुनर्स्थापना गर्न कदम चाल्ने, तोकिएको शर्त बमोजिम पारिश्रमिक र सुविधा दिलाउन कूटनीतिक पहल गर्ने, कूटनीतिक निकायले सक्रियतापूर्वक कार्य गर्ने, विप्रेषण आयलाई अनौपचारिक माध्यमबाट भित्राउने, विप्रेषण आय प्राप्त गर्न सहज ब्याङ्किङ विस्तार गर्ने, विप्रेषण आयलाई अनौपचारिक माध्यमबाट नभित्राउने अर्थात् औपचारिक माध्यमबाट भित्राउने हो। त्यहाँ ख्याल गर्नु होला। जुन रेमिट्यान्स छ त्यसलाई चाहिँ औपचारिक माध्यमबाट भित्राउने, अनि रेमिट्यान्स प्राप्त गर्नका लागि ब्याङ्किङ पहुँच र सुविधाहरूको विस्तार गर्ने, वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूलाई तालिम ज्ञान प्रवर्धन गरी दक्ष बनाउने, विप्रेषण आयलाई गरिबी निवारण र मानव विकासमा उपयोग गर्ने। यी हुन् समस्या समाधानका उपायहरू। अब आर्थिक विकासका पक्षहरूमध्ये लास्ट पक्ष अर्थात् मानव संसाधन अर्थात् जनशक्ति, मानव जनशक्ति, यसलाई हेर्छौँ हामी। ज्ञान सिप क्षमतायुक्त कुनै पनि देशको नागरिक नै त्यसको जनशक्ति वा मानव संसाधन हो। जस्तो निजामती कर्मचारी, शिक्षक कर्मचारीहरू लगायत आदि चाहिँ यी मानव संसाधनका उदाहरण हुन्।
पुँजी प्रविधि सूचना बजार व्यवस्थापन जस्ता पक्षहरूको यथोचित उपयोग गरी लक्षित उद्देश्य हासिलका लागि लक्षित उद्देश्य हासिल गर्ने सक्रिय साधन नै मानव संसाधन हो। सक्रिय साधन भनेको नै मानव संसाधन हो। अरू आफै चलाउन सक्दैनन् र सबै स्रोत साधनलाई चलाउने भनेको मानव संसाधनले नै हो। आफ्नो काम राम्रोसँग गर्ने क्षमता दक्षता र सिप भएका विवेकको प्रयोग गर्न सक्ने जोखिम वहन गर्न सक्ने चुनौतीको सामना गर्न सक्ने गतिशील साधनको रूपमा मानव संसाधनलाई लिइन्छ। मानव संसाधन आर्थिक विकासको मेरुदण्डको रूपमा रहेको छ। पछिल्लो समय मानव संसाधनलाई मानव पुँजीको रूपमा समेत चिन्ने गरिन्छ। यसले आर्थिक विकासको नेतृत्व एवं अग्रणी भूमिका निर्वाह गर्दछ। अब मानव संसाधनको नेपालमा अवस्था हेरौँ। नेपालको कुल जनसङ्ख्या 2,91,92,480 रहेको छ। यो 2078 सालको जनगणना अनुसार हो। त्यस्तै जनगणनामा मानव जनशक्तिको कुरा भएको भएर जनसङ्ख्याको कुरा गर्ने हामीले यहाँ। त्यस्तै महिला 51.04% र पुरुष 48.96% रहेको। कुल परिवारमा 67,61,059 जना रहेको, जसमध्ये घर सङ्ख्या अनि घर सङ्ख्या 56,43,495 भने प्रति परिवार सदस्य 4.3 जना रहेका। कुल जनसङ्ख्यामा तराईमा 53.66%, पहाडमा 40.25% र हिमालमा 6.09% जनसङ्ख्या बसोबास गरेका। 6 वर्ष माथिको साक्षरता दर 78%, 15 वर्ष माथिको साक्षरता दर 58% रहेको। 15 देखि 24 वर्ष उमेर समूहको युवा साक्षरता दर 88.6% रहेको। नेपालीको औसत आयु 71.71 वर्ष रहेको। 15 वर्ष माथिको श्रमशक्तिमा सहभागिता दर 38.5% रहेको। 15 वर्षभन्दा माथिको श्रमशक्तिमा श्रममा सहभागी हुने 38.5% रहेका। बेरोजगारी दर 11.4% रहेको। यो चालु योजना अनुसार हो, आवधिक योजना अनुसार। आधारभूत खानेपानी सुविधा पुगेको जनसङ्ख्या 94% रहेको। हालको मानव विकास सूचाङ्क 0.602 रहेको अनि लैङ्गिक विकास सूचाङ्क 0.88 छ रहेको। मानव विकास अर्थात् जनशक्तिसँग सम्बन्धित हालको अवस्था हामीले सरल अध्ययन गऱ्यौँ। अब हामी हेर्छौँ आर्थिक विकासमा मानव संसाधनको महत्त्व अर्थात् मानव संसाधनको महत्त्व मात्रै पनि भन्न सक्छौँ। आर्थिक विकासका लागि नीति योजना एवं कार्यको तर्जुमा एवं कार्यान्वयन, वित्तीय एवं भौतिक स्रोतको परिचालन, कृषि उद्योग पर्यटन लगायत आर्थिक गतिविधिहरू सञ्चालन गर्ने, त्यस्तै आर्थिक विकासको खोज र अनुसन्धानकर्ता, त्यस्तै उत्पादनको प्रमुख साधनको रूपमा रहेको, अन्य शक्तिको परिचालन, नियामक र नियन्त्रणको नियोजक, त्यस्तै जनशक्तिमा बुद्धि, विवेक, संवेदनशीलता आदि हुन्छ, तर अन्यमा हुँदैन। त्यसैले मानव संशोधन आर्थिक सामाजिक रूपान्तरणको मियो हो भनेर हामी निष्कर्षमा भन्न सक्छौँ। आर्थिक विकासका लागि नीति योजना एवं कार्यक्रमको तर्जुमा एवं कार्यान्वयन मानव संसाधनले गर्ने गर्छ। वित्तीय एवं भौतिक स्रोतको परिचालन पनि जनशक्तिद्वारा नै हुने गर्छ। कृषि उद्योग पर्यटन लगायतका आर्थिक गतिविधिको सञ्चालन त्यो पनि जनशक्तिद्वारा नै हुने गर्छ। त्यसैले महत्त्व रहेको छ। आर्थिक विकासको खोज अनुसन्धानकर्ता त्यो पनि जनशक्ति नै हो। उत्पादनको प्रमुख साधन त्यो पनि जनशक्ति नै हो। अन्य शक्तिलाई चलाउने, परिचालन गर्ने, नियमन गर्ने, नियन्त्रण गर्ने, नियोजन गर्ने त्यो पनि जनशक्ति नै हो। जनशक्तिमा बुद्धि, विवेक र संवेदनशीलता हुन्छ, तर अरूमा हुँदैन। त्यसैले जनशक्ति भनेको सामाजिक रूपान्तरणको मियो हो भनेर यहाँ निष्कर्ष पनि लेखेको छ। त्यस्तै अब जाउँ मानव संसाधन विकासमा संलग्न निकायहरू। कुन निकायहरूले मानव जनशक्ति विकासमा सहयोग गरिरहेको छन् हेरौँ। सबैभन्दा पहिलो शिक्षा मन्त्रालय, विश्वविद्यालय र विद्यालयहरू, त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, त्यस्तै विभिन्न तालिम केन्द्रहरू, त्यस्तै सिटिबिटी, अन्य सरकारी तथा गैर सरकारी संस्थाहरू। अब देशमा मानव विकास संशोधनमा देखिएका समस्याहरू हेरौँ। जनशक्तिको सम्बन्धमा देखिएका समस्याहरू: सबैका लागि गुणस्तरीय शिक्षामा पहुँच सुनिश्चित गर्न नसकिनु, कार्य संस्कृतिको अभाव रहेको, त्यस्तै गैरकानुनी र बिना लगानीको आयलाई सामाजिक प्रोत्साहन रहेको, श्रम बजारको आवश्यकता र सम्भावनालाई आकलन गर्न नसकिएको, व्यावसायिक शिक्षा कमजोर रहेको, मानव संसाधन विकासको लागि एकीकृत र व्यवस्थित योजना नभएको, त्यस्तै रोजगारीको कमजोर अवस्था रहेको, प्रतिभा प्लानको अवस्था रहेको, जनशक्तिको माग र पूर्तिबीच सन्तुलन नभएको। त्यस्तै अब हेरौँ मानव समस्या समाधानका उपायहरू। जनशक्तिसँग रहेका समस्या समाधानका उपायहरूमा सबैका लागि गुणस्तरीय शिक्षामा पहुँच सुनिश्चित गर्ने अर्थात् दक्ष जनशक्ति हुनु पर्यो। दक्ष जनशक्ति उत्पादन गर्नका लागि गुणस्तरीय शिक्षा र रोजगारमूलक शिक्षामा पहुँच सुनिश्चित गर्ने, कार्य संस्कृतिको विकास गर्ने, काम सानो ठुलो हुँदैन भन्ने त्यो संस्कृतिको विकास गर्नु पर्यो, गैरकानुनी र बिना लगानीको आयलाई सामाजिक प्रोत्साहन गर्ने संस्कृतिको अन्त्य गर्ने, धन सम्पत्ति भएपछि हुन्छ, धन भएपछि मानिस राम्रो हो भन्ने खालको सोच गर्नु भएन। गैरकानुनी र बिना लगानीको आयलाई सामाजिक प्रोत्साहन
नगर्ने, समाजमा प्रोत्साहन नगर्ने, जसले गर्दा घुसखोरी र भ्रष्टाचारीको पनि अन्त्य गर्न सजिलो हुन्छ। श्रम बजारको आवश्यकता र सम्भावनालाई आकलन गर्ने, श्रम अब जस्तो अबको 10 वर्षपछि नेपालमा कस्तो खालको जनशक्ति आवश्यक पर्छ भन्ने हिसाब गरेर अहिले सोही अनुसारको शिक्षा, सोही अनुसारको पद्धति विकास गर्ने। किनभने अहिले दिएको शिक्षा भनेको, अहिले शिक्षा दिएको विद्यार्थी भनेको अबको 10-15 वर्षपछि बल्ल बजारमा प्रवेश गर्ने हो। सोही अनुसार पहिले नै आकलन गर्ने, व्यावसायिक शिक्षामा जोड दिने, रोजगारमूलक शिक्षामा जोड दिने, मानव संसाधन विकासको लागि एकीकृत र व्यवस्थित योजना तयार पार्ने, त्यस्तै रोजगारी र स्वरोजगारी व्यवस्था गर्ने, स्वरोजगारमा जोड दिने, प्रतिभा पलायन रोक्नका लागि देशमा नै काम गर्ने वातावरण तयार पार्ने। यो जुन अघि पनि हामी कुरा गऱ्यौँ, दक्ष, अर्धदक्ष, अध्यक्ष गरेर वैदेशिक रोजगारमा मानिसहरू गइरहेका छन्। एउटा रेमिटेन्स त आउँछ, रेमिटेन्सबाट राम्रो त छ, तर त्यसरी मानिसहरूलाई पठाउनु भन्दा यही नै केही गर्न सक्ने वातावरण तयार पार्ने। त्यस्तै जनशक्तिको माग र पूर्तिबीच सन्तुलन कायम राख्ने। हामीले यस सेसनमा आज आर्थिक विकासका प्रमुख पक्षहरूको अध्ययन गऱ्यौँ र परीक्षामा आउन सक्ने सम्पूर्ण प्रश्नहरूलाई समावेश गऱ्यौँ। र तपाईले यो भिडियो हेरिसकेपछि परीक्षामा आउन सक्ने सम्पूर्ण प्रश्नको उत्तर दिन सक्नुहुनेछ। यतिन्जेल हामीसँगै रहेर तपाईलाई यो भिडियो हेर्दा कस्तो लाग्यो? राम्रो लाग्यो भने कमेन्टमा राम्रो छ भनेर लेखिदिनु होला। साथै राम्रो लागेन भने के कस्ता सुधार गरेर भिडियोलाई अझै उत्कृष्ट बनाउन सकिन्छ कृपया झर्को नमानी कमेन्टमा लेखिदिनु होला। साथै च्यानलको सब्स्क्राइब गर्नुभएको छैन भने आगामी दिनमा पनि यस्तै भिडियो हेर्नका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र यस्तै लोकसेवा तथा अन्य प्रतिस्पर्धी परीक्षाको तयारी गरिरहेको साथीहरू समक्ष पुर्याउनका लागि सेयर गर्न नभुल्नुहोला। यतिन्जेल हामी सँगै रहनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।